प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार भत्काउने र आफू सत्तामा पुग्ने खेलमा छ। सरकार गलाउनकै लागि प्रतिपक्षी दल कांग्रेस अहिले सबै विषयलाई बिट मारेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले अनुसन्धानलाई प्रभावित पार्ने गरी गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयमा बस्न नहुने कांग्रेसको माग छ। लामिछानेमाथि लागेको सहकारी ठगीको मुद्दाबारे प्रधानमन्त्री दाहालले स्पष्टीकरण दिए पनि कांग्रेस अझै सन्तुष्ट छैन। यसका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने नभए संसद चल्न नदिने कांग्रेसको अडान छ। प्रधानमन्त्री दाहालले घात गरेकै कारण प्रतिपक्षीमा पुगेको कांग्रेस गृहमन्त्री लामिछानेमाथि टेकेर प्रधानमन्त्री दाहाललाई प्रहार गर्ने रणनीतिमा छ। प्रधानमन्त्री र गृहमन्त्री दुवैलाई पेलेर कांग्रेस एमालेसँग सहकार्य गरेर अघि बढ्ने सोचमा छ। हामी सारा सहकारीमा डुबेका जनताहरू जन सानसाना आफ्नो निक्षेपहरू सङ्कलन गरेर एउटा सहकारीलाई गरे दिएको पैसाको रकमको लागि चाहिँ उहाँहरूको आवाजलाई हामीले बुलन्द गर्न पर्दैन। उहाँलाई नै सरकारले गृहमन्त्री बनाउने छानबिन प्रक्रिया प्रभावित हुँदैन त त्यस कारणले उहाँ छानबिन प्रक्रिया प्रभावित नहोस् भनेर हामीले चाहिँ गृहमन्त्रीको राजीनामा माग गरेका हौँ। त्यसमा पनि हामीले त अझ संसद अवरोध भन्दा पनि संसदीय समिति बनाऊ भनेको न हो। संसदीय समिति त बनाउने एउटा प्र्याक्टिस पनि त छ नि। छानबिन गर्ने संसदीय समिति बनाउने कुरामा पनि उहाँहरू मान्नुहुन्न भने त अब वास्तवमा आज चुनौती दिएका छौँ। फेरि अब उहाँहरूले यो कुरा सुनवाई भएन भने संसद अवरोध अवश्य हुन्छ। राजनीतिमा जे पनि सम्भव छ। अहिले हामी भोलि चाहिँ प्रचण्डजी र एमाले र काङ्ग्रेसको सरकार बनाउन नि सकिन्छ। प्रधानमन्त्री दाहालको धोकाको शिकार बनेको काङ्ग्रेस माओवादी केन्द्रसँग प्रतिशोध साँधेर बसेको छ, जसका लागि काङ्ग्रेस लामिछानेको विरोध गरेर प्रधानमन्त्री दाहाललाई कमजोर साबित गर्ने लक्ष्यमा छ। विपक्षी बेन्चमा पुगेको काङ्ग्रेस नेकपा एमालेसँग भने नरम देखिन्छ। प्रधानमन्त्री दाहाल र लामिछानेमाथि प्रहार गरेर एमालेसँग हातेमालो गर्ने काङ्ग्रेसको उद्देश्य छ। त्यसैले काङ्ग्रेसले अहिले एमाले र काङ्ग्रेस मिलेर सरकार सञ्चालन गर्नुपर्ने प्रस्ताव अघि सार्दै आएको छ। यता सत्ता समीकरणमा सहभागी ठूलो दल एमाले पनि काङ्ग्रेससँग सहकार्य गरेर अघि बढ्न सकिने सकारात्मक दृष्टिकोण प्रस्तुत गरेको छ। अब यी साना मसिना पार्टीहरू मिलेर अहिलेका यी समस्याहरू समाधान गर्न सक्दैन। त्यस कारण दुईवटा ठुला पार्टी मिलेर जाँदाखेरि देशमा स्थायित्व कायम हुन्छ कि लोकमा देखेका तमाम समस्याहरू समाधान गर्न सकिन्छ कि भन्ने एउटा जनमत छ। स्वयं प्रधानमन्त्रीले यो उथलपुथल भइरहन्छ, म बस्न पनि सक्छु छोड्न पनि सक्छु भनेर उहाँले स्वयं खुलाम खुला अभियोग दिनुभएको छ। अब अहिले हामी यो गठबन्धनलाई सपोर्ट गरे पनि कमरे प्रचण्डको अस्थिरता उहाँको चाहिँ निजी सम्पत्ति हो। 2042 सालदेखि अहिलेसम्मको हेऱ्यौँ भने उहाँ अस्थिरतामा नै आफ्नो भविष्य खोजिरहनु भएको छ। कहिले कहिले त कस्तो पनि लाभ जस्तै अभिव्यक्त लाग्छ भने अहिले जस्तै विनियोजन विधेयकका सिद्धान्त र प्रथामै त अघिल्लो गठबन्धनको अर्थमन्त्रीले पेस गर्नुभयो। अब त्यसको उत्तर चाहिँ अहिलेको अर्थमन्त्रीले दिँदै हुनुहुन्छ। कति बजेट चाहिँ अर्को अर्थमन्त्रीले प्रस्तुत गर्ने त होइन भन्ने प्रश्न चाहिँ उठिरहेको छ। तर पनि हामी मुलुकलाई स्थायित्व दिने र लोकतन्त्र सङ्घीय गणतन्त्रलाई प्रतिको आशालाई टुट नदिने गरी अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ अडान नेकपा एमालेको छ। त्यसो त एमाले प्रतिपक्षी र काङ्ग्रेस सत्तामा हुँदा एमाले काङ्ग्रेससँग सहकार्यको हात अघि बढाउँदा त्यति बेला खासै चासो नदिएको काङ्ग्रेसलाई अहिले एमालेको साथको महसुस हुन थालेको छ। प्रधानमन्त्री दाहालले दिएको धोकाको हिसाब राखेको काङ्ग्रेस एमालेसँग सत्ता सहकार्यका लागि अघि बढेको छ। एमालेसँग सहकार्य गर्न काङ्ग्रेस अहिलेको पाँच दलीय समीकरणमा खटपट निम्त्याउन चाहन्छ। यसका लागि काङ्ग्रेसले गृहमन्त्री लामिछानेलाई मोहरा बनाएको छ। यता गृहमन्त्री लामिछानेले भने काङ्ग्रेसले नैतिकताको कुरा गर्न नमिल्ने भन्दै काङ्ग्रेसले भन्दैमा राजीनामा नदिने स्पष्ट पारेका छन्। हामी काम गर्नको लागि अगाडि बढेका छौँ। कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुर्ले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। राजनीतिक लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु, अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म। संसदीय अभ्यासमा पहिलो र दोस्रो दल मिलेर सरकार चलाउँदा प्रतिपक्ष कमजोर बन्ने मान्यता राख्ने काङ्ग्रेस तेस्रो दलले सरकार सञ्चालन गरिरहँदा राजनीतिक अस्थिरता निम्तेको भन्दै दुई ठुला दल मिलेर सहकार्य गर्नुको विकल्प नरहेको काङ्ग्रेस नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।